कस्तो घर चाहिँ नकिन्ने भनेर जस्तै अस्ति मैले बनाएको भिडियोमा चाहिँ एकजना सरले चाहिँ मोडा भएको घर पनि नकिन्ने भनेर कमेन्ट गर्नुभएको चाहिँ एकदमै ठिक भन्नुभयो उहाँले। मैले अस्ति त्यो भन्न चाहिँ छुटाएछु, जस्तै हो मोडा भएको घर चाहिँ हजुरले नकिन्नु होला, कोही पहिलो डबल मोडासम्म त ठिकै छ, तर तिनवटा मोडा चारवटा मोडा नै आइदिन्छ कसैको घरमा चाहिँ, चारैतिर मोडे मोडा भएको घरहरू पनि आइदिन्छ। त्यस्तो भयो भने चाहिँ तपाईँले सबै आफ्नो जग्गा चाहिँ बाटोलाई नै छोडिदिनु पर्छ, सेटब्याकलाई नै छोडिदिनु पर्यो, होइन बाटोको सेटब्याकलाई नै छोडिदिनु पर्यो। छोड्यो भने चाहिँ अब घर सोच्या जस्तो बन्दैन, हजुरले त चारैतिर बाटो चारैतिर झ्याल राख्न पाउँछ, उज्यालो हुन्छ मेरो घर त भनेर किन्नुहुन्छ, तर चाहिँ हजुरले चाहिँ सोच्या जति घर चाहिँ बनाउन पाउनुहुन्न। जस्तै 600 स्क्वायर फिट घर बन्थ्यो भने 300-400 स्क्वायर फिट पनि हजुरको घर बन्दैन। जस्तै इक्जाम्पल यो हेर्न सक्नुहुन्छ, यसमा चाहिँ डबल मोडा छ, एउटा यो मोडा छ एउटा यो मोडा, दुईपट्टि बाटो छ यो घरमा चाहिँ, होइन त्यो भएर हामी दुईपट्टि नै मजाले नै बाटोको सेटब्याक बाटोको रोप आरओडब्ल्यू पनि छोडेर सेटब्याक छोडेर चाहिँ यो घर चाहिँ यतिको बन्यो। यदि हजुरको मोडा यता पनि हुन्थ्यो भने चाहिँ, यता पनि हजुरको बाटोको मोडा हुन्थ्यो भने चाहिँ यो घरलाई त 5 फिट जति त बाटोलाई नै छोडिदिनु पर्थ्यो, हामीले सेटब्याकै छोडिदिनु पर्थ्यो, होइन त्यो भयो भने चाहिँ यो घर चाहिँ यति बन्न जान्थ्यो, घरै सानो। अझै हजुरको चारैतिर भन्नाले पछाडि पनि हजुरको बाटो हुन्थ्यो भने चाहिँ हजुरको अझै 5 फिट जति अथवा आरओडब्ल्यू के छ त्यहाँको मापदण्ड त्यही अनुसारले मजाले नै जग्गा छोडेर त घर त सानो बन्थ्यो, हजुरको सोचे जस्तो बन्थेन। मोडामा चाहिँ ख्याल गर्नुहोस् है, घर बनाउँदाखेरि कति मोडा, दुईटा मोडासम्म ठिकै नै हो, तर कतिपय तीन आना जग्गामा चाहिँ दुईटा मोडा पनि बेटर हुँदैन। हजुरको तीन आना जग्गा किन्दै हुनुहुन्छ भने दुईटा मोडा भएको जग्गा किन्दै हुनुहुन्छ भने चाहिँ त्यो पनि बेटर हुँदैन, अलिक सोचे जस्तो घर बन्दैन। धन्यवाद।